मेरो घरमा कस्तो छ के छ तपाईले भन्नेर पनि साध्य छैन कि म त्यहाँ बसेर गुवा रक्सी खाने त्यो पीडाहरू हो धेरै छ ती पीडाले गर्दा तपाईको जिन्दगीमा यति धेरै उतार चढावहरू आएको छ हैन ती सबै समस्याको समाधान हुनेछ नआत्तिनु होला तपाई आफूलाई चाहिँ अलिकति भनौ न मिडियामा पनि कसरी बोल्ने मलाई केही थाहा थिएन त्यो ईश्वर योगी दाइले नै होइन तपाईँको पीडा दुःखहरू हामी जस्ताको जस्तै लिएका छौँ यो कुनै बनावटी छैन यति बेला हामी दाङमा छौँ र दाङमा एकजना पीडित महिला हुनुहुन्छ जसको भिडियो हामी जनआवाज नेपालमा हेरेका थियौँ एकदमै पीडा एकदमै दुःखको जुन कथा हामीले देखिसकेपछि आज लिएका छौँ नेपाली आवाज टिभी अनि वास्तविक खबरमा सुरुमा हजुरको नाम भन्नुहोस् त टिगढी गाउँपालिका वार्ड नम्बर 5 नयाँ गाउँ पर्छ तपाईँको जस्तो मैले भिडियो हेरेको थिएँ धेरै रुनु भएको थियो आफ्नो पीडा पोख्नु भएको थियो भिडियो मार्फत होइन के छन् तपाईँको वास्तविक पीडाहरू रोगहरू अथवा घरबाट केही अपहरित भएका कुराहरू छन् कि के छन् घरबाट त केही छैन त्यस्तो अब रोगले गर्दा नै मिडियामा आएको आफूले अलिअलि गरेको पैसाहरू सबै सकिसकेपछि केही उपाय नलागेपछि अरू काम गरेर कतै डुलेर काम गरेर केही गरेर खान्छु अनि केही काम गरेर पनि अगाडि बढ्छु केही काम गरेर आफ्नो उपचार गर्छु भन्दाखेरि पनि कतै पनि काम कस्तो कि म काम राम्रो काम गर्दाखेरि पनि अर्कै दिमागमा के भए जस्तो भएपछि मलाई दिनमा यसरी नै कुरा गर्दा गर्दै ढल्छु कि जस्तो हुने काम गर्दाखेरि काम गर्न चाहिँ नहुने जस्तो हुन्छ अर्को कुरा धेरै कुराहरू समस्या धेरै छ एउटा दिमागले खासै काम नै गर्दैन मेरो जस्तो म एकैछिन रोकेँ तपाईँले धेरै कुराहरू मनमा लिने मनमा कुराहरू खेलाउने सोच्ने विभिन्न कुराहरू त्यो गर्नुहुन्छ कि त्यस्तो त मैले गर्दिनँ होइन जस्तो तपाईँमा पीडा छ होइन पीडा सबैमा हुन्छ होइन फरक फरक मात्रै हो कसैको कस्तो पीडा हुन्छ कसैको कस्तो हुन्छ होइन तपाईँहरूले धेरै यस्ता कुराहरू विभिन्न कुराहरू होइन विगतका कुराहरू वर्तमानका कुराहरू यी सबै कुराहरू मनमा खेलाएर होइन चिन्ता गर्ने बढी गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई है त्यस्तो कुराहरू के कुरामा बढी चिन्ता लाग्छ तपाईँलाई कुन कुराले बढी पोल्छ तपाईँको आफ्नो होइन भनिन्छ नि कुन कुराले बढी मन पोल्ने अथवा आफूलाई तनाव हुने अथवा आफूलाई कमजोर महसुस गर्ने कुन कुराले बढी तपाईँलाई प्रभाव मलाई तनाव टेन्सन भनेपछि केही पनि लाग्ने थिएन जब म बिरामी भएपछि म केही गर्छु भनेर अगाडि बढेर आफ्नो काम गर्दा गर्दै म बिरामी भइसकेपछि अति झन् बढी टेन्सन मलाई आजभोलि लाग्छ किन म दुःख त थियो नै पीडा पनि थियो नै चोट पनि थियो रोग नभइदियो भए आफ्नो जिन्दगी केही गरेर अगाडि बढाउँथे तपाईँ धेरै एकदम रुनुहुन्छ आफूलाई सम्हाल्नै सक्नुहुन्न किनभने योभन्दा अगाडिको भिडियो पनि मैले देखाएको थिएँ है त्यही भएर आज तपाईँको कथा आज हाम्रो वास्तविक तपाईँ साँच्चीकै कुन चाहिँ कुरामा पीडित हुनुहुन्छ यो कुरा चाहिँ भन्नुपर्छ आज है मिडिया मार्फत किनभने सबैभन्दा देश विदेशमा हेर्ने दाजुभाइ हुनुहुन्छ जो सहयोगी मन होइन तपाईँको पीडा हेरेर सहयोग गर्नको लागि तपाईँको कुन चाहिँ पीडा हो के छ समस्या मुख्य समस्या के हो त्यो चाहिँ आज भन्नु समस्या एउटा कुरा दिमागले खासै काम पनि गर्दैन अर्को कुरा यिनी शरीरका भागहरू दुख्ने घुँडाहरू ढाडहरू दुख्ने अलि धेरै गर्छ अनि रात दिन यस्तो छटपटी भए जस्तो राति ज्वरो आए जस्तो पसिना आए जस्तो त्यस्तो हुने हुन्छ अनि उपचार गर्नलाई अब जाउँ भने पनि कमाएको पैसा जति सबै सिद्धिसकेँ 2.5 लाख त मैले सिद्धाएँ नै आफ्नो पैसा नै व्यक्तिगत आफ्नै खर्ची मेरो बाबामा दाई भाइको 1 रुपियाँ चलाएन मैले आफूले कमाएकै पैसा अब पहिलाको पार्टनरमा टेलर गर्दा गर्दै छोडेर अब त्यो पैसा कमाइसकेपछि म टेलर खोल्छु भनेर लागिसकेपछि एक्काइसमा यस्तो बिरामी भएपछि अन्य धामी झाँक्री डक्टर सबै खोजेँ अब मान्छेले यो गरेपछि तँलाई हुन्छ यस्तो ठाउँ गएपछि तँलाई हुन्छ भने आशा जसलाई पनि लाग्छ अब गर्दा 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 धेरै गरेँ म धामी झाँक्री गरेन 6-7 वटा बाख्रा काटिनँ कि अनि बिचमा रोकेँ है जस्तो तपाईँ आफैलाई त थाहा थियो होला नि मलाई कुन चाहिँ कुराले पीडा दिइरहेछ अथवा कुन रोगले चाहिँ पीडा दिइरहेछ भन्ने तपाईँलाई थाहा थियो होला नि त अरूको कुरा सुन्नुभन्दा त तपाईँले
मलाई यो पीडा छ, म यो डक्टरलाई भेट्छु। जस्तो दिमाग सम्बन्धी समस्या भयो, म न्युरोलोजी डक्टरलाई भेट्छु, दिमाग सम्बन्धी डक्टरलाई भेट्छु, अथवा टाउको सिटी स्क्यान गर्छु भन्ने भयो होला। त्यो भएन, तपाईँ गर्नुभयो त्यस्तो? त्यो पनि गरेँ, दिमागको बारेमा पनि होइन, तनाव नगरे ठिक हुन्छ भन्ने औषधि खाने, 10 दिनपछि 20 दिनपछि आउने डक्टरले पनि अलि पोहोर साल झन् त्यो मन्डर हस्पिटलमा हडताल चलेको थियो, त्यतिखेर पनि 3-4 जनाले ब्लड निकाल्ने लग्ने त्यस्तो अलिकति लात्तेचार गरे जस्तो, कि कति केयर नगरे जस्तो, डक्टरहरूको पनि त्यति धेरै केयर भएन, अनि औषधि खाए पनि कुनै फरक भएन। अन्त हामी झाँक्री गर्दाखेरि पनि कोही दिनलाई त मलाई राम्रो पनि हुन्थ्यो, केही दिन 10-15 दिन 10-12 दिन राम्रो हुन्थ्यो, म राम्रो भए जस्तो हुन्थ्यो, त्यसपछि फेरि त्यस्तै हुन्थ्यो। त्यही भएर तपाईँले बक्सीकाक्सीले नै गराओ भनेर भनेपछि, ठुला मान्छेले भनेपछि आफूले यो काम गरौँ भन्ने सोच भयो। त्यसपछि अब चाहिँ विश्वास लाग्दैन मलाई, कुनै धर्म भनेपछि एउटाले धामीले भनिदिँदा अझै 9 दिनसम्म 9 दुर्गाको व्रत लिए, तँलाई दैदेवताले छोयान, 9 दिनसम्म व्रत पनि लिए, एक छाक नखाएर, अनि त्यो अब बाँच्छु, यो गरेपछि मलाई सन्चो हुन्छ र म बाँच्छु भने म जे गर्न पनि तयारी छु। खाना खानु भएन होइन, शरीरको इम्युनिटी झन् सकियो होइन, जुन रोगसँग लड्ने क्षमता थियो झन् त्यो कमजोर हुँदै गयो, त्यसरी व्रत बस्दाखेरि होइन, विभिन्न कुराहरूमा विश्वास गर्दाखेरि तपाईँले आफैलाई नै कमजोर गराउनु भयो जस्तो लाग्छ मलाई, चाहिँ जहाँ सुन्दछ है। किनभने अब के छ तपाईँको आशा, इच्छा चाहिँ के छ, हाम्रो दर्शकबाट के अपेक्षा राख्नुहुन्छ, सहयोगको अपेक्षा राख्नुहुन्छ, अथवा कुनै राम्रो डक्टरसँग भेटाइदिने सल्लाह लिनुहुन्छ कि के भन्ने मन छ तपाईँलाई? सहयोग त सहयोगको सके सहयोग गरिदिँदा पनि हुन्छ, त्यसमै पनि खुसी छु म, अनि सहयोग नसके पनि राम्रो डक्टर यो ठाउँमा गएर यो डक्टरसँग भेटेपछि तिमीलाई निको हुन्छ, अनि दिमागको पत्थरीको फरक फरक रोगको लागि यस्तो यस्तो डक्टरमा गएपछि पुगेपछि राम्रो हुन्छ भनेर, जसलाई जे जे सल्लाह सुझाव अनि आफूलाई सहयोग जे जे गर्न मन लाग्छ। पनि बहिनीको यो बिरामीपन हेरेर पक्कै पनि धेरै दर्शक सहयोगी मनहरूले सेयर गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ, हामीले अपेक्षा राखौँ। जस्तो कि बिरामी हुनुहुन्छ नि बहिनी, घर परिवारबाट कस्तो खालको प्रतिक्रिया छ, तपाईँको बुवा आमा हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, हुन त उहाँहरूको पनि आफ्नै कथा होला होइन, छोरी बिरामी भइसकेपछि के छ प्रतिक्रिया, कस्तो सहयोग छ घरबाट? घरबाट त्यस्तो केही पनि छैन, बुवा यस्तै काम गर्नुहुन्छ, हिउँदा इँटाभट्टामा जानुहुन्छ, बर्खाभरि बसेर खानालाई सबैलाई त्यही नै हुन्छ, अनि दाइ भाइ विदेश गएको भर्खरै हो, विदेश गएपछि नि त्यहाँहरूको पनि गाउँमा पैसा काटेर गएको सहयोग गरेर पाँच त्यो ऋण तिरेर अझै सक्नु भएको छैन, वैशाखको महिना 4 वर्ष भइहाल्छ मैले देखाएको, त्यो दुबडा ब्याज स्याउ भन्दा पनि बढी ब्याज पैसा तिरेरै पनि त्यहाँले अझै पनि ऋण तिरि नसकेर घरमा आउन पनि पाउनु भएको छैन। हामीले के बुझ्यौँ भने आर्थिक स्थितिले गर्दाखेरि नै तपाईँको यो रोग अझ बल्झिरहेको छ, समस्या धेरै जटिल बन्दैछ, त्यसैले हामी दर्शकहरूसँग भगवान रूपी दर्शकहरूसँग हामी सहयोगको अपिल पनि गर्न चाहन्छौँ, र तपाईँको घरमै गएर तपाईँको हरेक कुरा हामीले देखाउने कोसिस गर्नेछौँ। जस्तो कि यो समस्या छ नि बहिनी, यो समस्याले गर्दाखेरि तपाईँले टेलर पेसा पनि छोड्नुभयो, कति वर्ष कति महिना चाहिँ टेलर व्यवसाय गर्नुभयो? टेलरमा मैले धेरै गरेँ हामीलाई, पहिला स्कुल छोडेपछि सिलाइ सिकेपछि म 3 महिनामै जाने कि, त्यसपछि होलेरीमै फुबुसँग गरेँ, फुबुसँग छोडिसकेपछि घुराई मिलन चोकनिर गरेँ, त्यसपछि त्यहाँ पनि यस्तै कालीघरमै काम गरे जस्तो गरेँ, अनि अलि धेरै सिकेँ भुलिएका कुराहरू, त्यसपछि यता सहित गेटनिर सिकेँ, त्यहाँ 3 वर्ष जति लगातार सिलाएँ मैले, त्यो सिलाउँदाखेरि आधा कपडाको आधा पैसा उहाँको आधा पैसा मेरो हुन्थ्यो, त्यसपछि धेरै भइगएको थियो अब म आफ्नै टेलर खोल्छु भनेर, यस्तै गरेँ, काम पनि गरिरहेको छु, टेलर खोज्ने सुरसारमा मात्रै थिएँ। त्यसपछि सोच र सपनाहरू एकतिर हुन्छन् र आफ्नो स्वास्थ्यले एकतिर साथ दिँदैन, अब चाहिँ तपाईँ ढुक्क हुनुहोस्, आफ्नो मनोबललाई चाहिँ बढाउनुहोस् होइन, किनभने मिडियाकर्मी हामी तपाईँको साथमा छौँ, जस्तो म पनि अहिले बिरामी छु होइन, सबै मेरो जति पनि फ्यान हुनुहुन्छ, जति पनि दर्शक हुनुहुन्छ, उहाँहरूलाई सबैलाई थाहा छ र उहाँहरूकै सहयोगमा म बाँचिरहेको छु होइन, धेरैले मेरो बारेमा लेख्नु भएको छ, धेरै मिडियाका साथीहरू होइन, यो फिल्डमा जस्तो म यो काम गर्दैछु मलाई गर्व लागिरहेको छ, तपाईँ पनि आफै सिक्नु भएको छ कि सिक्नु भएको छ होइन, हुन त मैले अरू सिप पनि सिकेको छु होइन, धेरै मलाई मनैबाट बुझ्ने व्यक्तिहरूले मलाई चिन्ने, मलाई नजिकबाट चिन्ने साथीहरूलाई थाहा छ होइन, तर तपाईँ पनि आफै एउटा सिप सिक्नु भएको छ होइन, एउटा
महान व्यक्तित्व एउटा चेली हो तपाई हैन विभिन्न हुन त समाजमा एउटा चेलीलाई हेर्ने दृष्टिकोण फरक छ एकदमै हैन हाम्रो समाज एउटा गिद्ध नजर लगाउँछ यो समाजले तर पनि तपाई आत्मनिर्भर हुनुहुन्छ हैन के शिव सिक्नु भएको छ त्यही शिवलाई चाहिँ सदुपयोग गर्नुस् भोलिका दिनमा कसैको आस गर्नु भन्दा पनि हुन त हामी सबैको आसमा बाँचिरा छौँ होइन एकअर्काको आस नै हुन्छ हामी जति स्वस्थ हुँदा पनि अथवा जीवनसाथी भोलि छोराछोरीको बुढेसकालीन छोराछोरीको आस लगायत धेरै हामी आसमै बाँचिरहेका छौँ तर पनि तपाईँ गर्नुहोस् जबसम्म सास रहन्छ हिम्मत गर्नुहोस् आँट गर्नुहोस् हामी पनि हाम्रो तर्फबाट चाहिँ केही सहयोग गर्नेछौँ र यो भिडियो बनाइसकेपछि धेरै साथीहरूलाई पनि थाहा हुनेछ कि एउटी चेली यति धेरै पीडामा हुँदा पनि अहिले अरूको पनि म विश्वास गर्ने र मिडियामा बोलिरहने पनि थिएन म काम गर्थेँ अझै पनि कालीघर काम गर्नलाई एउटा एक जोर कपडा सिलायो भने मलाई जस्तै दुई जोर सिलायो भने एक जोरको उहाँहरूले लग्नु भयो भने एक जोरको मलाई आउँछ कालीघरमा पनि काम गर्न मिल्छ तर म काम गर्न गएँ भने पनि म काम गर्न सक्दिनँ किन अलि समस्या पनि यसरी त्यो सुईहरू जस्तो देखेपछि अलि चक्कर लाग्यो जस्तो अनि आँखातिर मेरो भा जस्तो अब अर्कै अब मोड्छु कि मोड्छु कि यस्तो मनैदेखि यस्तो झलेर आउने त्यसपछि मैले काम गर्नै सक्दिनँ काम गर्छु भन्ने नत्र भने म मिडियामा बोलिरहन के आवश्यक थियो र मैले एक महिना जति काम गरेँ भने हजुर घरमा कुन छोरी म जेठी चाहिने छोरी हो सबभन्दा जेठी हजुर छोराहरू त आमाले के भन्नुहुन्छ छोरीको अवस्था जस्तो तपाईँ कस्तो ठाउँमा चाहिँ खुसी हुन सक्नुहुन्छ जस्तो तपाईँ टेलर पेसा गर्दाखेरि पनि धेरै मान्छे भिडभाडमा अथवा केही सोचाइ यस्तो हुँदा चक्कर लाग्ने भन्नुभयो कुन वातावरण अथवा कुन मौसम कुन ठाउँमा चाहिँ तपाईँ एकदम फ्री भएर अथवा भनौँ न स्वच्छ आफूलाई चाहिँ स्वच्छ फिल भएर काम गर्न सक्नुहुन्छ मलाई पहिला त यस्तो केही पनि हुन्थेन जब बिरामी भयो तब मलाई यस्तो भयो त्यसपछि यो रोगले कारण रोगको कारणले नै मलाई यस्तो बनाएको होला म काम गर्न जुनै काममा पनि म खुसी छु म यही टेलर गरेर पनि म अगाडि बढ्न सक्छु अरू अन्य त काम लेबर काम गरेर पनि म खुसी छु जस्तो मैले एक किसिम रोकेँ है हजुर जस्तो कुनै सहयोगी मानौँ होइन सहयोग आउला नआउला तर कुनै सहयोगी मन भएका व्यक्तिले नानी तिमीमा यति पीडा रहेछ तिमीमा यति दुःख रहेछ तिमी आफ्नो आमासँगै बसेर टेलर चलाएर तिमीमा सिप रहेछ बस म टेलर किनिदिन्छु मेसिन किनिदिन्छु त्यहीँ बस सिलाउ भनेर भनेपछि गर्न सक्ने छ कि छैन सम्भव म गर्न सक्छु तर त्यो सबभन्दा तपाईँले त्यो काम गर्नुहुन्छ कि आफ्नो उपचार गर्नुहुन्छ म काम गर्न त सक्दिनँ अहिले किन म उपचार भइसकेँ भने म गर्छु काम तत्कालैको लागि चाहिँ उपचार हजुर तत्कालै म उपचार नै गर्छु अब म काम गर्छु भनेर के गर्नु म काम गर्नै सक्दिनँ काम गर्न नसकेपछि म त्यो काम गर्न जानु त भएन सक्दिनँ त्यही भएर अर्काको आसमै बाँचिरहेको छु जब उपचार हुन्छ तब म बाउ आमासँग मा व्यक्तिगत जसले तलाई जे काम गरेर खा कसैले पनि अझ अर्को कुरा त म केमा गर्छु कसैले मेरो घरमा आएर म तलाई छोरी जस्तै बनाएर राख्छु एकदम धेरै पीडा छ तपाईँमा थाहा छ होइन किनभने मान्छे थोरै त्यति थोरै पीडा भएर त मान्छे भक्कानिँदैन होइन किनभने तपाईँ आफ्नो मनलाई नै सम्हाल्न गाह्रो भइरहेको छ ठिक छ हामी बिन्ती गर्छौँ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र म भन्न चाहन्छु कि सबभन्दा पहिले उहाँको उपचारको जरुरी छ किनभने मान्छेलाई धेरै रोगहरू लाग्छ धेरै पीडाहरू हुन्छन् होइन तर उचित डक्टरहरू अथवा भनौँ न उचित औषधिहरू नपाएर पनि यी यस्ता रोगहरू मान्छेलाई लाग्न सक्छ त्यस कारणले गर्दाखेरि तपाईँलाई के छ कुनै देशमा गएर उपचार गर्ने अथवा कुनै डक्टरसँग भेट हुने इच्छा छ अथवा तपाईँले म भन्छु कि म अन्तिममा भन्छु है तपाईँलाई जस्तो अहिले त इन्टरनेटमा पनि देख्न सकिन्छ जस्तो हामीलाई ब्लड प्रेसर भयो त्यो ब्लड प्रेसरको औषधिहरू पनि नेटमा सर्च गरेर अथवा टाउको दुख्नेको औषधिहरू नेटमा खोजेर हामी खान्छौँ यो औषधिले के काम गर्छ भनेर तपाईँलाई के सम्बन्धी डक्टरलाई भेट्नु छ अथवा के छ बढी पीडा भन्नुहोस् अन्तिम मलाई पीडा भनेपछि मलाई एउटा रोगले मात्रै निको बनाएर अर्को रोगले मलाई फेरि नै सताउँछ त्यही भएर मलाई रोग एउटै रोगले मात्रै मलाई सताइरहेको छैन कि दुई तिनवटा रोगले मलाई सताइरहेको छ बढी पीडा भएको रोग के हो यस्तो दिमागले खासै काम गर्दैन यसमा अगाडि यो गर्छु त्यसपछि पत्थरी थाइरोइड पनि देखाइदिएको छ त्यो सामान्य जस्तै हो अलि चिसोबाट बचेपछि खानाबाट बचेपछि बाहिरबाट
बजेपछि थाइराइडले त्यस्तो केही पनि हैन। अर्को टाउको दुख्ने के हुन्छ किन त टाउको दुख्ने अलिक भारी भा जस्तो हुने ड्रा जस्तो अनि चक्कर लाग्ने भन्ने चक्कर लाग्ने जब ड्राई सकेपछि म ड्राई भने अब म ढल्छु कि भन्ने अब ढले यस्तो मात्र हुने कि र त्यसपछि अब मन मेरो कता कता के गरौँ कता जाम म जाँदा जाँदै यस्तै अब म हितिन छु भने अलिक त्यस्तो भयो भने म यो ठाउँ नै भुल्छु म कहाँ छु भने कहाँ छु त्यो मलाई नै थाहा ठिक छ। तपाईँको मानसिक समस्या है मानसिक समस्याको बारेमा पनि हामी परामर्श गरौँला होइन सबभन्दा पहिले र तपाईँले चिन्ता बढी नगर्नु होला र कसैको माया साथ सपोर्टको आवश्यकता छ सकेसम्म आमा आमासँग बसेर तपाईँले होइन केही समय आराम गर्नुहोस् होइन आमासँग बसेर अरू धेरै पीडा भयो भने त गाह्रो हुन्छ नि त होइन आमासँग बसेर आमासँग बस्न सक्छु तपाईँ मेरो घरमै गएर एकचोटि ल्याइदिनुहोस् इन्टरभ्यू ल्याउनुहोस् तब मेरो घरमा कस्तो छ के छ तपाईँले भनेर पनि साध्य छैन कि म त्यहाँ बसेर गुवा रक्सी खाने त्यो पीडाहरू हो धेरै छ त्यही पीडाले गर्दा तपाईँको जिन्दगीमा यति धेरै उतार चढावहरू आएको छ होइन ती सबै समस्याको समाधान हुनेछ नआत्तिनु होला तपाईँ आफूलाई चाहिँ अलिकति भनौँ न मिडियामा पनि कसरी बोल्ने मलाई केही थाहा थिएन त्यही ईश्वर योगी दाईले नै पीडा होइन तपाईँको पीडा दुःखहरू हामी जस्ताको जस्तै लिएका छौँ यो कुनै बनावटी छैन होइन तपाईँको जे पीडा छ त्यही नै हामीले यहाँ लिएका छौँ र भोलिका दिनहरूमा तपाईँ राम्रो गर्नुहोस् सकारात्मक सोच्नुहोस् चिन्तन नगर्नुहोस् होइन राम्रो राम्रो कुराको राम्रो सकारात्मक सोच्नुहोस् अहिले पनि होइन रोगलाई ठिक पार्नको लागि आत्मबल पनि चाहिन्छ आफूमा हिम्मत पनि चाहिन्छ त्यो इनर्जी नै तपाईँले लस गर्नुभयो भने कामै छैन होइन त्यस कारणले गर्दाखेरि हामी यही नै भन्छौँ बिन्ती अनुरोध उहाँको सबभन्दा पहिले उपचारको खाँचो छ त्यसपछि हामी उहाँको सपनाको कुराहरूमा पनि ध्यान दिउँला भन्दै अन्तिममा के भन्नुहुन्छ अन्तिममा म केही पनि भन्न चाहन्न यति भन्छु नराम्रो कमेन्ट नगरिदिनु होला नाटक गर्नलाई मिडियामा भाइरल हुनको लागि आएँ भनेर नसोधिदिनु होला म बिन्ती गर्छु हेर्ने मान्छेहरूले पनि नराम्रो नसोधिदिनु होला म आफ्नो एउटा दुःख पीडा भएर म केही गरेर अझै पनि मेरो दिमागले काम गरिरहन्छ भने म अझै केही काम गरेर अगाडि बढ्नेछु भनेर मैले दिमागले काम गर्नै नसकेपछि म मिडियामा आएँ भाइरल हुनलाई आएँ पैसा कमाउनको लागि आएँ भनेर नसोच्नु होला एक दिन घरमै गएर पनि इन्टरभ्यू लिएर देखाउनेछौँ यही नै भन्न चाहन्छु।